र यसमा फर्स्टमा चाहिँ हामीहरूको इन्ट्रोडक्सन अफ एचटिएमएल भनेर HTML स्ट्यान्ड्स फर हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज र सुरुमा चाहिँ HTML को फुल फर्म अथवा चाहिँ HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज इट इज युज टु डिजाइन वेब पेजेस युजिङ मार्कअप ल्याङ्ग्वेज र यो चाहिँ मार्कअप ल्याङ्ग्वेजहरुको युज गरेर चाहिँ वेब पेजेसहरुलाई डिजाइन गर्नको लागि युज हुन्छ है अथवा चाहिँ HTML भनेको एउटा मार्कअप ल्याङ्ग्वेज र जसलाई युज गरेर हामीहरू वेब पेजहरुको चाहिँ डिजाइनिङ गर्न सक्छौं र HTML इज अ कम्बिनेसन अफ हाइपरटेक्स्ट एन्ड अ मार्कअप ल्याङ्ग्वेज र HTML भनेको हामीहरूको एउटा चाहिँ हाइपरटेक्स्टको कम्बिनेसन हुन्छ र अर्को चाहिँ मार्कअप ल्याङ्ग्वेज हुने भयो है अथवा HTML मा हामीहरूको मेनली दुईवटा कुराहरू हुन्छन् एउटा चाहिँ हाइपरटेक्स्ट र अर्को हुने भयो मार्कअप ल्याङ्ग्वेज र हाइपरटेक्स्ट भन्नाले चाहिँ लिंकहरू अथवा चाहिँ वेब पेजेसहरु बीचमा चाहिँ जुन लिंकहरू प्रोभाइड गरिन्छ त्यस्तो प्रकारको लिंकहरूलाई चाहिँ हामीहरू हाइपरटेक्स्ट अथवा चाहिँ which is used to define text document within a tag which define the structure of web pages र मार्कअप ल्याङ्ग्वेज भन्नाले चाहिँ एउटा त्यस्तो ल्याङ्ग्वेज जसमा चाहिँ हामीहरू ट्यागहरुको युज गर्छौं र त्यो ट्यागहरुको बीचमा लेखिएको टेक्स्टले चाहिँ वेब पेजको स्ट्रक्चरहरुलाई चाहिँ डिफाइन गर्ने काम गर्छ र द ल्याङ्ग्वेज इज युज्ड टु annotate अथवा चाहिँ make notes for the computer text so that a machine can understand it and manipulate text accordingly. Most markup language example HTML languages are human readable. Language uses text to define what manipulation has to be done in गर्दाखेरि HTML को फुल फर्म चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो र HTML चाहिँ मेनली दुईवटा कुराहरुबाट बनेको हुन्छन् एउटा चाहिँ हाइपरटेक्स्ट र अर्को चाहिँ मार्कअप टेक्स्टहरु र हाइपरटेक्स्ट भन्नाले चाहिँ वेब पेजेसहरुमा जुन लिंकहरु प्रोभाइड गरिन्छ अथवा चाहिँ हामीहरू एउटा पेजबाट अर्को पेजमा चाहिँ इन्स्टेन्टली मुभ गर्न सक्छौं त्यस्तो मुभ गर्ने टेक्निकहरु अथवा चाहिँ त्यस्तो मुभ गर्नको लागि लेखिएको टेक्स्टहरुलाई चाहिँ हामीहरू हाइपरटेक्स्ट भन्छौं र मार्कअप भन्नाले चाहिँ मार्कअप ल्याङ्ग्वेज अथवा चाहिँ मार्कअप भन्नाले चाहिँ मार्कअपमा चाहिँ हामीहरू ट्यागहरुको युज गर्छौं विभिन्न प्रकारको ट्यागहरु जस्तो बोल्ड लेख्नु छ भने चाहिँ बोल्डको लागि ट्याग त्यस्तै गरी इटालिक लेख्नु छ भने चाहिँ इटालिकको लागि इमेज इन्सर्ट गर्नु छ भने चाहिँ इमेजको लागि ट्याग युज गर्ने र अन्य पनि विभिन्न कामहरु गर्नको लागि अथवा चाहिँ विभिन्न वेमा आफ्नो टेक्स्टलाई वेब पेजमा डिस्प्ले गराउनको लागि हामीहरू टेक्स्टहरुको युज गर्छौं अथवा चाहिँ ट्यागहरुको युज गर्छौं र ट्यागहरुको बीचमा चाहिँ हामीहरू टेक्स्ट लेख्छौं जुन टेक्स्टले चाहिँ वेब पेजमा कुन कन्टेन्टलाई डिस्प्ले गराउने र त्यो कन्टेन्टलाई चाहिँ कस्तो तरिकाले डिस्प्ले गराउने भन्ने कुरा र मोस्ट HTML ल्याङ्ग्वेजेस आर ह्युमन रिडेबल अथवा चाहिँ HTML ल्याङ्ग्वेजेसहरुलाई चाहिँ ह्युमनहरुले हामीहरुले चाहिँ इजिली पढ्न सक्छौं र ल्याङ्ग्वेजले चाहिँ अथवा चाहिँ ल्याङ्ग्वेजमा युज गरिने ट्यागहरुले चाहिँ टेक्स्टमा कस्तो म्यानिपुलेसन गर्ने अथवा चाहिँ हामीले लेखेको टेक्स्टलाई चाहिँ कुन वेमा डिस्प्ले गराउने बोल्ड गराउने हो कि इटालिक गराउने हो कि अन्य तरिकामा डिस्प्ले गराउने हो कि प्याराग्राफको रूपमा डिस्प्ले गराउने हो कि कसरी डिस्प्ले गराउने भन्ने कुराहरु चाहिँ टेक्स्ट चाहिँ हामीहरुको HTML इज अ मार्कअप ल्याङ्ग्वेज which is used by the browser to manipulate text, images and other content to display it in required format. र HTML भनेको चाहिँ एउटा मार्कअप ल्याङ्ग्वेज जसलाई चाहिँ ब्राउजरले युज गर्छ र ब्राउजरले चाहिँ ब्राउजरले पढाउनु भयो अगाडि देखाउनु त के भयो के कन्फ्युजन भयो दिपालाई अगाडिको देखाउनु त के कन्फ्युजन काइन्डर बुझेनौ भनेपछि सोधिया र यसमा पनि HTML को इन्ट्रोडक्टरी पार्टमै नै केही कुराहरु छ HTML भनेको चाहिँ एउटा मार्कअप ल्याङ्ग्वेज जसले चाहिँ ब्राउजरले युज गर्छ र ब्राउजरमा हामीहरुको के हुन्छ विभिन्न प्रकारको टेक्स्टहरु हुन्छ इमेजेसहरु हुन्छ र अरु कन्टेन्टहरु हुन्छ र त्यस्तो टेक्स्टहरु इमेजेसहरु अन्य कन्टेन्टहरुलाई चाहिँ रिक्वायर्ड फर्मेट अथवा चाहिँ कस्तो फर्मेटमा डिस्प्ले गराउने कुन ठाउँमा डिस्प्ले गराउने कसरी डिस्प्ले गराउने भन्ने सबै कुराहरु चाहिँ HTML ले डिफाइन गर्छ र HTML was created by Tim Berners-Lee in 1991 र HTML ले क्रिएट गर्ने चाहिँ फर्स्टमा टिम बर्नर्स-ली इन 1991 मा डेभलप भएको है र द फर्स्ट एभर भर्जन अफ HTML वाज HTML 1.0 र HTML को फर्स्ट भर्जन चाहिँ 1.0 बट द फर्स्ट स्ट्यान्डर्ड भर्जन वाज HTML 2.0
र पहिलो स्ट्यान्डर्ड भर्जन चाहिँ 2.0 रहेछ, which was published in 1999। र तल बिलो एउटा टेबलमा चाहिँ HTML को भर्जन र कुन इयरमा चाहिँ डेभलप भएको भनेर देखाइरहेछ। जस्तो HTML 1.0 चाहिँ 1991 र 2.0 चाहिँ यहाँ 1995 लेखाइरहेछ, माथि चाहिँ 1999 भनिरहेछ है। र लगभग चाहिँ यही इयरको आसपासमा हो। र त्यस्तै गरी HTML 3.2 चाहिँ 1997 मा चाहिँ 3.2 आइसकेको रहेछ। सायद यहाँ माथि मिस्टेक होला है हामीहरूको, यो 1999 नभएर 1995 होला है, किनभने 9 इयर भनेको चाहिँ धेरै ग्याप भइहाल्छ। र यो पनि 1990 भर्जन चाहिँ 1991 मा, त्यस्तै गरेर 2.0 चाहिँ 1995 मा, 3.2 चाहिँ 1997 मा, 4.01 चाहिँ 1999 मा, र त्यस्तै गरेर XHTML भन्नाले चाहिँ एक्सटेन्सेबल हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज है, र यो चाहिँ 2000 मा, र त्यस्तै गरेर HTML5 चाहिँ 2014 मा डेभलप भयो। त्यसपछि इन्ट्रोडक्टरी पार्टमा नै हामीहरूको छ HTML भित्र हुने एलिमेन्टहरू र ट्यागहरू। अब HTML मा कुन कुरालाई हामीहरू एलिमेन्ट भन्छौँ र केलाई चाहिँ ट्याग भनेर भन्छौँ भनेर। जस्तो HTML युजेस प्री डिफाइन्ड ट्याग्स र HTML मा युज हुने ट्यागहरू चाहिँ प्री डिफाइन्ड ट्यागहरू हुन्छन् है। अथवा चाहिँ हामीहरूले कुनै नयाँ प्रकारको ट्यागहरू बनाएर युज गर्न पाउँदैनौँ र ट्यागहरू चाहिँ अलरेडी प्री डिफाइन्ड गरिदिएको हुन्छन् र त्यस्तो प्रकारको ट्यागहरू मात्रै हामीहरू युज गर्न पाउँछौँ। र त्यस्तो प्रकारको ट्यागहरू के हुन्छन् भनेर पनि प्री डिफाइन्ड हुन्छ र तिनीहरूले के काम गर्ने अथवा चाहिँ टेक्स्टलाई अन्य कुराहरूलाई कसरी डिस्प्ले गराउने भन्ने कुराहरू पनि प्री डिफाइन्ड नै हुन्छन्। र which tells the browser about the content display property। र त्यस्तो प्रकारको ट्यागहरू र एलिमेन्टहरूले चाहिँ ब्राउजरको डिस्प्ले प्रोपर्टीलाई डिफाइन गर्छन् अथवा चाहिँ ब्राउजरमा टेक्स्टहरू, इमेजेसहरू, भिडियोहरू, अडियोहरू अथवा चाहिँ अन्य कन्टेन्टहरूलाई चाहिँ कसरी कुन तरिकाबाट डिस्प्ले गराउने भन्ने कुरालाई चाहिँ डिफाइन गर्ने भयो। If a tag is not closed, then the browser applies that effect till the end of a page। र हामीहरूले कुनै ट्यागलाई ओपन गरेपछि त्यसलाई चाहिँ क्लोज पनि गर्नुपर्छ र यदि क्लोज गरेनौँ भनेपछि ब्राउजरले चाहिँ पेजको लास्टसम्म इन्डसम्म चाहिँ त्यो ट्यागको चाहिँ इफेक्ट सो गरिरहेको हुन्छ है। र जस्तो तल चाहिँ एउटा इक्जाम्पल, र यो चाहिँ दुईवटा, एउटा चाहिँ ग्रेटर देनको सिम्बल छ र अर्को चाहिँ लेस देनको सिम्बल छ है। र योलाई चाहिँ हामीहरू ट्यागहरू भन्छौँ। ग्रेटर देन र स्मलर देन सिम्बलको बिचमा लेखिएकोलाई चाहिँ ट्याग एलिमेन्ट भन्छौँ र ग्रेटर देन र स्मल सिम्बललाई चाहिँ हामीहरू ट्याग भन्ने भयो। र स्मलर देन सिम्बललाई चाहिँ बी ट्याग भनेको बोल्ड हैन सर? बी ट्याग भनेको चाहिँ बोल्ड ट्याग हो है। यसले चाहिँ कन्टेन्टलाई बोल्डमा डिस्प्ले गराउने काम गर्छ। ग्रेटर देन र स्मलर देनको बिचकोलाई चाहिँ ट्याग एलिमेन्ट भन्ने भयो र स्मलर देन चाहिँ ओपनिङ ट्याग र त्यस्तै गरेर क्लोजिङ ट्यागको लास्ट सङ कसले बजाइरहेको छ सर? ग्रेटर देन हुने भयो। त्यही त अब सँगै भयो। र टेक्स्टको अगाडि र पछाडि चाहिँ हामीहरू ट्यागहरूको युज गर्छौँ। अगाडि चाहिँ ओपनिङ ट्याग र पछाडि चाहिँ क्लोजिङ ट्याग। र क्लोजिङ ट्याग लेख्दाखेरि चाहिँ हामीहरूले स्ल्यास पनि दिनुपर्छ है। ट्याग एलिमेन्टको अगाडि चाहिँ स्ल्यास पनि दिनुपर्छ र त्यसपछि चाहिँ त्यसलाई चाहिँ ओपनिङ र त्यसले चाहिँ ट्यागको क्लोजिङ ट्यागको बिचमा हाल्ने र त्यस्तै गरेर त्यसपछि चाहिँ ट्याग एलिमेन्ट पनि लेख्नु पर्यो है। बुझ्यो ट्याग र एलिमेन्ट भनेको? बुझ्यो है ट्याग र एलिमेन्ट। र इन्ट्रोडक्टरी पार्टमै हामीहरूको अन्य कुराहरू छ। HTML को चाहिँ पेज स्ट्रक्चर कस्तो हुन्छ भनेर। र द बेसिक स्ट्रक्चर अफ HTML पेज इज गिभन बिलो। र HTML को चाहिँ बेसिक स्ट्रक्चर चाहिँ गिभन बिलो भन्नाले हामीहरूको नेक्स्ट स्लाइडमा छ है बेसिक स्ट्रक्चर। र पहिला हामीहरू इट कन्टेन्स सम एलिमेन्ट्स लाइक हेड, टाइटल, बडी, इटिसी। र बेसिक स्ट्रक्चरमा चाहिँ हामीहरूको के एलिमेन्टहरू हुन्छ, जस्तो चाहिँ हेड हुन्छ, टाइटल हुन्छ, बडी हुन्छ र अन्य एलिमेन्टहरू पनि हुने भयो। दिज एलिमेन्ट्स आर युज टु बिल्ड द ब्लक्स अफ द वेब पेज। र यस्तो प्रकारको एलिमेन्टहरूले चाहिँ वेब पेजलाई बिल्ड गर्नको लागि हेल्पफुल हुन्छन्। तर जस्तो हामीहरूको फर्स्ट एलिमेन्ट छ डक टाइप एलिमेन्ट। जस्तो हामीहरू पहिला स्ट्रक्चर हेरिहालौँ है। र यो चाहिँ हामीहरूको HTML को पेजको स्ट्रक्चर।
HTML को पेजको स्ट्रक्चर र यस्तो प्रकारको चाहिँ हामीहरुको HTML मा लेखेको कोडहरु देखिन्छ है। र सुरुमा चाहिँ माथि टपमा हामीहरु डक टाइप HTML भनेर लेख्छौं है ट्यागहरु भित्र डक टाइप HTML र अगाडि चाहिँ एक्सक्लेमेसन को चाहिँ सिम्बल पनि प्रोभाइड गर्ने र यसले चाहिँ के गर्छ टेल्स द भर्जन अफ HTML यसले चाहिँ HTML को कुन भर्जन हो भनेर चाहिँ डिफाइन गर्छ र डक टाइप HTML लेख्यो भनेपछि हामीहरुको लेटेस्ट भर्जन युज गरिरहेको हुन्छ है हामीहरु डक टाइप HTML ले चाहिँ लेटेस्ट भर्जन अथवा चाहिँ कुन थियो हामीहरुको XHTML भन्दा तलतिर दियो हैन अर्को भर्जन डक टाइप गरेन भने त्यतिकै पनि HTML लेखे पनि HTML5 त्यो टाइप युज गर्यो भने त्यो HTML पुरानै भर्जन हुन्छ र त्यो पुरानो भर्जनको लागि चाहिँ फेरि हामीहरुले अन्य कोडहरु लेख्नु पर्ने हुन्छ है पुरानो भर्जनको लागि चाहिँ जस्तो हामीहरुले डक टाइप लेख्यो यसको ठाउँमा चाहिँ अरु कुराहरु लेख्नु पर्ने हुन्छ है र यो अहिले चाहिँ केही नलेख्दा पनि जर्नली चाहिँ प्र्याक्टिस गर्दा केही नलेख्दा पनि सपोर्ट गर्छ है त्यो देखाइहाल्छ तर चाहिँ स्ट्यान्डर्ड अथवा चाहिँ प्रोफेसनल रूपमा चाहिँ यो हामीहरुले लेख्दा राम्रो हुन्छ है केही नलेख्दा पनि देखाउन चाहिँ देखाइहाल्छ तर चाहिँ कन्टेन्टहरु पछि विभिन्न प्रब्लमहरु आउन सक्छ र अन्य भर्जनको लागि चाहिँ हामीहरुले अन्य कोडहरु लेख्नु पर्छ है यहाँ अन्य कोडहरु लेख्नु पर्छ र जस्तो म देखाउँछु तिमीहरुलाई अन्य कोड के लेख्ने भनेर 0 को लागि चाहिँ हामीहरुले यो लेख्नु पर्ने हुन्छ entity/html भर्जन w3c DTD HTML4 ट्रान्जिसन यो लेख्नु पर्ने हुन्छ है 4.01 भर्जनको लागि जस्तो यहाँ पनि त्यही लेखेको छ डक टाइप HTML पब्लिक भनेर चाहिँ यो लेख्नु पर्ने हुन्छ र त्यस्तै गरेर 3.2 को लागि जस्तो यहाँ भनेको छ हामीहरुले फर HTML 4.01 भनेको छ है देखिरहेछौ यस सर इन 3.2 को लागि 4.0 को लागि चाहिँ हामीहरुले यो लेख्नु पर्ने हुन्छ है 4.01 को लागि चाहिँ डक टाइप HTML पब्लिक त्यसपछि यो यति कोडहरु चाहिँ हामीहरुले लेख्नु पर्ने हुन्छ र यो कोड लेख्यो भने चाहिँ HTML को भर्जन कति हुने भयो हामीहरुको 4.0 र त्यस्तै गरेर अर्को भर्जनको लागि चाहिँ फेरि डिफरेन्ट हुन्छ 3.2 को लागि चाहिँ हामीहरुले यो कोड लेख्नु पर्ने हुन्छ है यहाँ तल देखाइरहेको छ हामीहरुले यो चाहिँ 3.2 को लागि भयो है यो चाहिँ 3.2 को लेख्नु पर्यो हामीहरुले र त्यस्तै गरेर अन्य भर्जनहरुको लागि पनि त्यस्तै गरेर अन्य कोडहरु लेख्नु पर्ने हुन्छ हाम्रो प्र्याक्टिकल चाहिँ यसमै सिकाउनु हुन्छ सर के सिकाउने भन्यो प्र्याक्टिकल प्र्याक्टिकल म यहाँ गर्दिन्छु तिमीहरुले हेर्नु पर्यो है अनि स्कुल खोल्यो भने चाहिँ ल्याबमा लगेर गर्ने हो है ओके सर अब त्यो भन्दा के अरु विकल्प छैन है हामीहरुसँग के छ र विकल्प हजुर छैन सर आफ्नो सर छ भने यदि भने आफै गर्ने न त अब के भन्छ म यहाँ पढाउँदै सिक्दै गर्छु तिमीहरु पनि अनि आफूसँग मटेरियलहरु रिसोर्सहरु छ भने चाहिँ प्र्याक्टिस गर्नु पर्यो है जस्तो HTML2 HTML3 HTML बुझ्यौ हैन डक टाइप HTML ले चाहिँ के गर्छ भनेर यसले चाहिँ टेल्स द भर्जन अफ HTML अथवा चाहिँ HTML को लेटेस्ट भर्जन अथवा चाहिँ 5.01 युज गरिरहेको छ हामीहरु भनेर बुझ्छ है र यो युज नगर्दाखेरि चाहिँ HTML5 मा के नयाँ ट्यागहरु पनि हुन्छन् र यदि यो लेखेको छैन भनेपछि त्यो ट्यागहरुले चाहिँ प्रोपरली जस्तो काम गर्नुपर्ने हो त्यस्तो काम नगर्न सक्छन् है र त्यस्तै गरेर विभिन्न भर्जनहरुसँग चाहिँ भर्जनहरु अपग्रेड गर्नुपर्दा चाहिँ के नयाँ ट्यागहरु थप्नु अथवा चाहिँ काम नलाग्ने ट्यागहरुलाई हटाउनु र त्यही भएर चाहिँ भर्जन पनि इन्क्लुड गर्नु पर्यो र त्यो भर्जन इन्क्लुड गरिरहेछौ भनेपछि त्यो भर्जनले सपोर्ट गर्ने ट्यागहरु चाहिँ तिमीहरु इजिली युज गर्न सक्ने भयो र त्यस्तै गरेर डक टाइप HTML लेखिसकेपछि त्यसपछि चाहिँ हामीहरु HTML भनेर लेख्छौं है ट्याग भित्र स्टार्टिङ ट्याग दिएर र यसले चाहिँ के डिफाइन गर्छ HTML रुट एलिमेन्ट HTML को चाहिँ रुट एलिमेन्ट अथवा चाहिँ यहाँबाट हामीहरुको HTML को कोडिङहरु चाहिँ स्टार्ट भइराछ भनेर डिफाइन गर्ने भयो र त्यस्तै गरेर HTML पछि लेख्नु पर्छ हामीहरुले हेड र कन्टेन्ट्स द पेज HTML मेटा डाटा र HTML को पेज को चाहिँ मेटा डाटाहरु चाहिँ कन्टेन गर्छ अथवा चाहिँ डाटाको पनि डाटा है मेटा डाटा भन्नाले जस्तो टाइटल अफ द पेज पेज को चाहिँ टाइटललाई डिनोट गर्ने
र टाइटल हामीहरुको कहाँ डिस्प्ले चाहिँ हामीहरुको यहाँ डिस्प्ले हुन्छ है, जस्तो वेब टेक्नोलोजी एन्ड प्रोग्रामिङ भनेर देखिरहेछ, गुगल स्लाइड भनेर देखिरहेछ र यहाँको यो टाइटललाई डिस्प्ले गराउनको लागि चाहिँ हामीहरुले हेड भित्र टाइटल ट्याग दिएर त्यसपछि हामीहरुले टाइटल दिनुपर्ने हुन्छ है। र त्यस्तै गरेर Okay. यसमा चाहिँ हामीहरु डाटाको पनि डाटा अन्य कुराहरु जस्तो लिंकहरु प्रोवाइड गर्न सक्छौं, CSS सँग लिंकिङ गराउनको लागि अथवा चाहिँ पछि जाभास्क्रिप्ट आउँछ तिनीहरुसँग लिंकिङ गराउनको लागि त्यस्तो कामहरु चाहिँ हामीहरु हेड सेक्सन भित्र गर्छौं र हेड यहाँ चाहिँ ओपन गरेको छ र हेड भित्र टाइटल ओपन भएको छ र यहाँ चाहिँ टाइटल लेख्ने, त्यसपछि टाइटललाई क्लोज गर्ने है। र टाइटल क्लोज भइसकेपछि त्यसपछि हामीहरुको हेड पनि क्लोज भयो है। हेड पार्टले यो सिम्बलले चाहिँ हेडलाई क्लोज गरिरहेछ भनेर डिनोट गर्ने भयो। र त्यसपछि हेड सकिसकेपछि आउँछ हामीको बडी पार्ट र बडी पार्टले चाहिँ होल्ड द कन्टेन्ट अफ द एचटीएमएल। एचटीएमएल को चाहिँ कन्टेन्टहरु जस्तो चाहिँ एचटीएमएल भित्र हामीहरुको विभिन्न कुराहरु हुन सक्छ, हेडिङहरु हुन्छन्, प्याराग्राफहरु हुन्छन्, इमेजेसहरु हुने भयो, अडियोहरु, भिडियोहरु र त्यस्तै गरेर अन्य विभिन्न कुराहरु, त्यो सबै कुराहरु चाहिँ हामीहरु बडी पार्ट भित्र लेख्छौं। जस्तो फर्स्टमा छ H1, H1 ले चाहिँ हेडिङ डिफाइन गर्ने भयो र यहाँ चाहिँ ओपनिङ भइराछ र यहाँ चाहिँ क्लोजिङ भइराछ है। यो चाहिँ ओपनिङ ट्याग र यो चाहिँ क्लोजिङ ट्याग र त्यस्तै गरेर त्यसपछि प्याराग्राफ ट्यागको युज गरिराछ हामीहरु र यो चाहिँ प्याराग्राफ ट्यागको ओपनिङ र यहाँ चाहिँ क्लोजिङ भइराछ। र बडी भित्रको कुराहरु लेखिसक्यो भनेपछि हामीहरुले बडी पार्टलाई क्लोज गर्नु पर्छ र यहाँ चाहिँ क्लोज भइराछ है बडी पार्ट। र बडी क्लोज भइसकेपछि हामीहरुले लास्टमा गएर एचटीएमएल लाई पनि क्लोज गर्नु पर्यो र यो डक टाइपलाई चाहिँ क्लोज गरेर राख्नु पर्दैन है। बुझ्यौ? Okay, sir. Yes, sir. र हामीहरु यहाँ पढ्न थियो डक ट्याग एचटीएमएल भनेर। दिस ट्याग इज युज्ड टु टेल द एचटीएमएल भर्जन, द करेन्टली टेल्स द भर्जन एचटीएमएल इज HTML5। र अहिले हामीहरुले जुन डक ट्याग एचटीएमएल लेखिरहेछौं त्यसले चाहिँ हामीहरुको HTML को भर्जन HTML5 हो भनेर चाहिँ डिनोट गर्छ है अहिलेको एक्जाम्पलमा। र त्यसपछि अर्को एलिमेन्ट छ HTML भनेर। दिस इज कल्ड HTML रूट एलिमेन्ट एन्ड युज्ड टु वार्प अल द कोड। र HTML लाई चाहिँ हामीहरु रूट एलिमेन्ट भन्छौं र यसले चाहिँ सबै कोडहरुलाई वार्प गर्नको लागि अथवा चाहिँ सबै कोडहरु हामीहरु त्यो भित्र लेख्ने भयो है। र वार्प भन्नाले चाहिँ जस्तो टफी हुन्छ, टफीको बाहिर के हुन्छ, खोसट्टा हुन्छ हैन एउटा प्लास्टिकको, त्यसले चाहिँ के गरेर हुन्छ, टफीलाई चाहिँ भित्र वार्प गरेर हुन्छ दुईटैतिर बेडेर र त्यस्तै गरेर HTML भित्रको कोडहरुलाई पनि HTML ट्यागले चाहिँ वार्प गरिरहेको हुन्छ। जसरी टफी भित्र हुन्छ जुन चाहिँ हामीहरु खान्छौं त्यसको बाहिर चाहिँ प्लास्टिकले वार्पिङ गरिरहेको हुन्छ, त्यस्तै गरेर HTML को कोडहरुलाई पनि HTML ट्यागले चाहिँ वार्प गरिरहेको हुन्छ है। र नेक्स्ट ट्याग चाहिँ हामीहरुको हेड भनेर। Okay. हेड ट्याग कन्टेन्स द मेटा डाटा र यसले चाहिँ मेटा डाटाहरु कन्टेन गरेको हुन्छ। जस्तो चाहिँ मेटा डाटा भन्नाले डाटाको पनि डाटा र वेब पेजमा अथवा चाहिँ HTML मा हामीहरुको डाटा भन्नाले चाहिँ बडी पार्ट भित्र भएको कन्टेन्टहरुलाई हामीहरु डाटा भन्न सक्छौं र त्यो डाटासँग रिलेटेड अन्य केही कुराहरु त्यो डाटाको लागि युज हुने अन्य डाटाहरु छ भनेपछि त्यो डाटाहरु हामीहरुको हेड सेक्सन भित्र युज हुने भयो। जस्तो टाइटल, अब बडी भित्र जुन कन्टेन्ट छ त्यो कन्टेन्टको लागि चाहिँ हामीहरुले टाइटल दिनु पर्यो अथवा चाहिँ ब्राउजरको ट्याबको माथि टपमा डिस्प्ले हुनको लागि के टाइटल दिनु पर्यो, त्यो टाइटल हामीहरु दिन सक्छौं। र त्यस्तै गरेर पेजको CSS को बारेमा चाहिँ हामीहरु पछि पढ्छौं। कास्केडिङ स्टाइल शीट र यसले चाहिँ HTML को एलिमेन्टहरुलाई स्टाइलहरु दिनको लागि जस्तो विभिन्न कलरहरु दिने कि तिनीहरुलाई एनिमेसन गर्ने कि ब्याकग्राउन्ड कलर, फोरग्राउन्ड कलर, साइज, मार्जिन, प्याडिङ, त्यस्तै गरेर विभिन्न कुराहरु हुन्छन् CSS मा। त्यस्तो प्रकारको CSS स्टाइलहरु पनि हामीहरु चाहिँ मेटा डाटा भित्र दिन्छौं। र त्यस्तै गरेर जाभास्क्रिप्ट पनि चाहिँ हामीहरुको हेड सेक्सन भित्र लेख्छौं र जाभास्क्रिप्ट को बारेमा पनि हामीहरु लास्ट च्याप्टरमा पढ्ने छौं है। HTML elements that can be used inside the head elements are र हेड एलिमेन्ट भित्र युज गर्दिने HTML को एलिमेन्टहरु छन्। जस्तो स्टाइल भयो है, सुरुमा स्टाइल युज गर्न सकियो, टाइटल युज गर्न सकियो, बेस युज गर्न सकियो, त्यस्तै गरेर स्क्रिप्ट कुन स्क्रिप्ट युज गरिरहेछौ, मेटा भयो, टाइटल दुई ठाउँमा आएर रहेछ है। यो कुराहरुलाई चाहिँ हामीहरु हेड सेक्सन भित्र लेख्न सक्छौं।
र त्यस्तै गरेर नेक्स्ट चाहिँ हामीहरुको बडी पार्ट बडी ट्याग इज युज्ड टु enclosed all the data which a web page has from text to links र बडी पार्ट भित्रको चाहिँ हामीहरुको HTML को सबै डाटाहरु अथवा चाहिँ वेब ब्राउजर को वेब पेजमा डिस्प्ले हुने सबै डाटाहरु कन्टेन्टहरु हामीहरु बडी पार्ट भित्र लेख्छौं र all the content that you render in the browser is content within this element र ब्राउजरमा तिमीहरु जे कुराहरु देख्छौ सबै कुराहरु जे देखिन्छ त्यो सबै कन्टेन्टहरु चाहिँ हामीहरुको बडी ट्याग भित्र हुन्छ र यो जति पनि ट्यागहरु छन् अहिले पढेको यो सबैको चाहिँ ओपनिङ ट्याग पनि हुन्छ र त्यसै गरेर क्लोजिङ ट्याग पनि हुन्छ अथवा चाहिँ तिमीहरुले एकचोटी ओपन गरिसकेपछि क्लोजिङ पनि गर्नुपर्ने हुन्छ र यदि क्लोजिङ गरेनौ भनेपछि त्यो ट्यागको इफेक्ट चाहिँ होल पेजमा अथवा चाहिँ HTML पेजेस क्यान बी क्रिएटेड बाइ युजिङ एनी टेक्स्ट एडिटर नोटप्याड र HTML को पेजहरु क्रिएट गर्नको लागि चाहिँ हामीहरु कुनै पनि टेक्स्ट एडिटर जस्तै यो छ नि मैले देखे अनुसार त यो टाइटल बेस छ नि यो पछाडीको पछाडी यो टाइटल पछाडीको छ त्यो चाहिँ मैले ल एकचोटी फेरि भन त अलि क्लियर सुने भएको छ अलि सुनिरहेछ र अलि क्लियर यो टाइटल भन्दा पछाडीको छ बेस न स्क्रिप्ट त्यो चाहिँ त्यसको चाहिँ कसलाई गरिन्छ ल यो हेरौं है एकछिन यो चाहिँ स्क्रिप्ट चाहिँ हामीहरुको जाभा स्क्रिप्टको लागि स्क्रिप्ट लेख्छौं त्यसपछि हामीहरुको जाभा स्क्रिप्ट भनेको चाहिँ HTML मा छ र HTML मा चाहिँ हामीहरु त्यसलाई इम्बेड गर्छौं है जस्तै हामीहरुको वेब पेज हुन्छ वेब पेजमा चाहिँ HTML ले स्ट्याटिक कुराहरु मात्रै लेख्ने भयो र त्यसपछि त्यसलाई डाइनामिक बनाउनु छ हामीहरुले जस्तै HTML मा के हुन्छ हामीहरुको फर्म हुन्छ हैन अब फर्म भनेको स्ट्याटिक भयो त्यसले चाहिँ HTML युज गरेर डिजाइन गर्ने र त्यसपछि त्यो फर्ममा लेखेको कुराहरुलाई भ्यालिडेसन गर्नु छ जस्तो चाहिँ एज चाहिँ 0 भन्दा कम हाल्दियो माइनसमा एज हाल्दियो भनेपछि एज रङ आयो त्यसले करेक्ट गर भन्ने मेसेज डिस्प्ले हुनु पर्यो हैन र त्यस्तै गरेर त्यसमा इन्टर गरेको डाटाहरुलाई पनि सेन्ड गर्नु पर्यो त्यसको लागि चाहिँ हामीहरु अन्य कुराहरुको अथवा चाहिँ जस्तो HTML ले चाहिँ हामीहरुको वेब पेजमा भएको स्ट्याटिक कन्टेन्टहरु मात्रै डिस्प्ले गराउँछ र तिनीहरुलाई डाइनामिक बनाउनको लागि चाहिँ हामीहरु HTML सँगै अथवा चाहिँ HTML को कोड सँगसँगै बीचमा चाहिँ हामीहरु अन्य प्रोग्रामिङ ल्याङ्ग्वेजहरुको चाहिँ युज गर्छौं र त्यस्तै गरेर मेटा र बेस के को लागि युज हुने रहेछ त्यो हेरौं बेस ट्याग इज युज्ड टु स्पेसिफाई अ बेस URL और URL फर रिलेटिभ लिंक र यसले चाहिँ लिंकहरुको लागि है जस्तो यहाँ चाहिँ बेस SREF लिंकहरु प्रोवाइड गर्नको लागि है HTML को हेड सेक्सन भित्रै चाहिँ टाइटल त्यसपछि यसको चाहिँ लिंकहरु प्रोवाइड गर्नको लागि चाहिँ सर यो लागि त हाइपरलिंक को पनि लेखिन्छ नि सर हाइपरलिंक त्यो भन्दा अगाडि चाहिँ बेस चाहिँ हामीहरुको बेस URL भन्नाले चाहिँ हामीहरुको वेबसाइटको चाहिँ बेस होम पेजको URL के छ त्यो लेख्नको लागि है होम पेजको URL जस्तो होम पेज भनेको हामीहरुले पढेको थियो हैन लास्ट डे अगाडिको क्लासमा पेज भनेको पढेको थियो होम पेजको URL लेख्नको लागि चाहिँ बेस भन्ने सकिने रहेछ अगाडि एउटा चाहिँ होम पेज हुन्छ र होम पेजबाट चाहिँ नेभिगेसन बारको युज गरेर हामीहरु अन्य पेजेसहरुमा मुभ गर्न सक्छौं र यदि अन्य पेजेसहरुको लिंक दिनु छ भनेपछि बेस नलेख्दा हुन्छ र यदि होम पेजको लिंक दिइराछौ भनेपछि बेस लेख्दा हुन्छ डिफाइन्स द मेटाडाटा अबाउट HTML एलिमेन्ट HTML एलिमेन्ट को चाहिँ मेटाडाटालाई डिफाइन गर्नको लागि मेटाडाटा इज अ डाटा इन्फर्मेसन अबाउट द डाटा मेटा ट्याग अलवेज गो इनसाइड द एलिमेन्ट एन्ड आर टिपिकली युज्ड टु स्पेसिफाई क्यारेक्टर साइज पेज डिस्क्रिप्सन कीवर्ड अथर अफ द डकुमेन्ट एन्ड द भ्यूपोर्ट सेटिङ र मेटाले चाहिँ वेब पेजको मेटाडाटाहरुलाई स्पेसिफाई गर्नको लागि चाहिँ युज हुन्छ है जस्तो चाहिँ मेटाडाटा भन्नाले क्यारेक्टर साइडहरु पेज डिस्क्रिप्सनहरु कीवर्डहरु अथरको नाम के छ भ्यूपोर्ट सेटिङ यो कुराहरुको लागि चाहिँ मेटा युज हुने भयो र यहाँ चाहिँ एक्जाम्पल पनि देख्न सक्छौ तिमीहरु जस्तो मेटा लेख्ने त्यसपछि नेम डिस्क्रिप्सन छ कन्टेन्ट फ्री वेब ट्युटोरियल्स त्यस्तै गरेर मेटाको नेम दिने कन्टेन्ट दिने यस्तो नन स्क्रिप्ट ट्याग डिफाइन्स एन्ड अल्टरनेट कन्टेन्ट टु बी डिस्प्लेड टु द युजर दैट हैव डिसेबल्ड स्क्रिप्ट इन देयर ब्राउजर र कहिलेकाहीँ कसैले चाहिँ ब्राउजरमा आफ्नो स्क्रिप्टलाई चाहिँ डिसेबल गरेको हुन्छ र त्यस्तो प्रकारको डिसेबल गरेको छ भनेपछि
त्यस्तो प्रकारको मेसेजहरू डिस्प्ले गराउनको लागि चाहिँ हामीहरू नन स्क्रिप्ट अथवा चाहिँ नो स्क्रिप्टको चाहिँ युज गर्छौँ है। ल बुझ्यो होइन सबै ट्यागहरूको बारेमा। स्टाइलले चाहिँ Yes, sir. स्टाइलहरू प्रोभाइड गर्नको लागि, टाइटलले चाहिँ टाइटल लेख्नको लागि, बेसले चाहिँ होम पेजको युआरएल दिनको लागि, नो स्क्रिप्टले चाहिँ यदि पेजमा स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू डिसेबल्ड भएको छन् भनेपछि चाहिँ तिनीहरूलाई मेसेज डिस्प्ले गराउनको लागि, स्क्रिप्टले चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेजहरूलाई इम्बेड गराउनको लागि, मेटाले चाहिँ मेटा डाटाहरू सो गर्नको लागि र टाइटलले चाहिँ टाइटल भइहाल्यो है, टाइटल डिस्प्ले गराउनको लागि। र त्यसपछि इक्जाम्पल छ HTML पेज क्यान बी क्रिएटेड युजिङ एनी टेक्स्ट एडिटर। र HTML को पेज चाहिँ हामीहरू कुनै पनि टेक्स्ट एडिटर युज गरेर क्रिएट गर्न सक्छौँ, जस्तो चाहिँ नोटप्याड। नोटप्याड भनेको थाहा होला है सबैलाई। Yes, sir. नोटप्याड र त्यस्तै गरेर अन्य पनि विभिन्न हुन्छन्। नोटप्याड प्लस प्लस हुन्छ, त्यस्तै गरेर सबलाइन हुन्छ, भिजुअल स्टुडियो हुने भयो, ड्रिमवेयर हुने भयो, त्यस्तै गरेर नेटबिन्स हुने भयो। विभिन्न प्रकारको टेक्स्ट एडिटरहरू चाहिँ तिमीहरू भेटाउन सक्छौ र त्यस्तो प्रकारको टेक्स्ट एडिटरमा चाहिँ हामीहरूको HTML पेज चाहिँ क्रिएट गर्न सक्छौ। र पेज क्रिएट गरिसकेपछि अथवा चाहिँ आफूलाई चाहिएको कोडहरू लेखिसकेपछि त्यसपछि चाहिँ पेजलाई .html अथवा चाहिँ .htm एक्सटेन्सन दिएर चाहिँ हामीहरूले सेभ गर्नुपर्ने हुन्छ है। र त्यसपछि सेभ गरिसकेपछि हामीहरूले ब्राउजरमा चाहिँ सेभ गरेको फाइललाई ओपन गर्नुपर्छ र ब्राउजरमा ओपन गरेपछि त्यसपछि हामीहरूको एप्रोप्रिएट कन्टेन्टहरू चाहिँ ब्राउजरमा कसरी डिस्प्ले हुने हो अथवा चाहिँ हामीहरूले कस्तो प्रकारको ट्यागहरू लेखेको छौँ त्यही अनुसारले चाहिँ हामीहरूको ब्राउजरमा पनि डिस्प्ले हुने भयो। It will get the HTML page responses. र हामीहरूको यो एउटा इक्जाम्पल छ र यसलाई चाहिँ भोलि म तिमीहरूको अब त्यसमा गरेर देखाइदिन्छु। डक टाइप HTML, HTML टाइटल डेमो। अब हामीहरूको टाइम पनि सकियो है लगभग।